Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. सबैभन्दा पहिला आफ्नो युट्युबमा जानु होला। युट्युबमा गइसकेपछि माथि एउटा भिडियोको आइकन दिएको छ, त्यसमा ओके गरिदिनु होला। त्यसपछि अपलोड भिडियो भन्ने आउँछ, त्यसमा ओके गरिदिनु होला। सिलेक्ट फाइल गर्नु होला। सिलेक्ट फाइलमा ओके गरिसकेपछि तपाईको यहाँ कुन भिडियो अपलोड गर्ने हो त्यसलाई चाहिँ ओके गरिदिनु होला। त्यसपछि यहाँ ओपन गरिदिनु होला। गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। यो आइसकेपछि यहाँ यस्तो आयो। यहाँ माथि चाहिँ तपाईहरुले टाइटल लेखिदिन सक्नुहुन्छ। यहाँ टाइटल अनि मैले चाहिँ यो अपलोड डिफल्ट भनेर मैले अपलोड डिफल्टमा चाहिँ मैले पहिला डिस्क्रिप्सनहरु सबै लेखेर राखेको थिएँ। त्यही अटोमेटिक यहाँ आएको छ तल, तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरुको चाहिँ यो राख्नु भएको छैन भने यसको बारेमा चाहिँ मैले पहिला नै एउटा भिडियो बनाएर राखेको छु। त्यो भिडियो मेरो प्लेलिस्टमा गएर त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ। त्यसपछि मैले यो टाइटल लेखिदिए माई युट्युब इन्ट्रो MPGTV भनेर चाहिँ यसलाई कपी गरेर डिस्क्रिप्सनमा पनि यो राख्दिए मैले हैन। अनि यहाँनेर अलिकति तल सारेर यो तलको चाहिँ यो डिस्क्रिप्सनमा जति पनि लेखेको छ नि यो सबै चाहिँ मैले अपलोड डिफल्टमा पहिला नै लेखेर राखेको थिएँ। यो चाहिँ तपाईले एकचोटी यहाँ लेखेर राख्दिनु भयो भने जतिचोटी तपाई लाइभ बस्दा अथवा चाहिँ तपाईको कुनै पनि भिडियोहरु अपलोड गर्दाखेरि यो चाहिँ अटोमेटिक आउने गर्छ। यहाँ यसको लागि पनि मैले भिडियो बनाएर चाहिँ प्लेलिस्टमा राखेको छु, त्यहाँ गएर मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईहरुले आफ्नो लिंक, फेसबुक लिंक अनि इन्स्टाग्राम देखि लिएर कुनै पनि कुराहरु सबै कुराहरु यहाँ लेखेर सेट गर्न सक्नुहुन्छ। एकचोटी सेट गरिसकेपछि तपाईले बारम्बार तपाईले हतार हुँदाखेरि तपाईको आफ्नो टाइटल र अरु मात्र लेखिदिनु, अरु चाहिँ अटोमेटिक यसरी नै आउने गर्छ है त। यसको लागि तपाईले भिडियो हेरेर नबुझेको कुराहरु चाहिँ फेरि मलाई कमेन्ट गरिदिनु होला, म फेरि बुझाउने कोसिस गर्नेछु। हेर्न सक्नुहुन्छ मेरो यहाँ सबै कुराहरु यहाँ यसरी सेट गरेर राखेको छु हैन। अनि त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ चाहिँ यो भइहाल्यो हैन। यो भइसकेपछि यहाँ तपाई हियर क्युरिज भन्ने छ, क्युरिज भने यहाँ चाहिँ मैले अलिकति भिडियोको बारेमा यहाँ एक दुईवटा फ्री इन्ट्रो भनेर यो इन्ट्रो भिडियोको बारेमा एक दुईवटा तपाईको भिडियो के सम्बन्धित त्यो कुराहरु चाहिँ यहाँ दुई तीनवटा तीन चारवटा तपाईको इच्छा अनुसार तपाईले राख्न सक्नुहुन्छ। मैले चाहिँ इन्ट्रो भनेर चाहिँ मैले राख्दे। अनि च्यानल इन्ट्रो भनेर MPGTV इन्ट्रो भनेर चाहिँ टिभी इन्ट्रो भनेर मैले तीन चारवटा यहाँ राखिदिसकेपछि तपाई यहाँ तल आउँछ सी मोरमा तपाई जानुभयो भने चाहिँ सी मोर गरिसक्नुभयो। त्यसपछि यो तपाईको भिडियोहरु प्रमोसन गर्ने भनेर मैले चाहिँ भिडियो प्रमोसन गर्न यसमा ओके गरे। ओके गरिसकेपछि यहाँ तल तपाईको यहाँ आउँछ ट्यागहरु लेख्नको लागि। यहाँ चाहिँ यो पनि मैले अटोमेटिक सेभ गरेर राखेको छु, तपाईले सेभ गर्न सक्नुहुन्छ। यसको बारेमा पनि पहिला मैले नै भिडियो बनाएर राखेको छु, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा जानु होला, त्यहाँ गएर चाहिँ सबै कुराहरु त्यहाँ मैले पुरै सिकाएको छु, त्यो हेर्न सक्नुहुन्छ। त्यो हेरेर तपाईले सबै सेट गर्न सक्नुहुन्छ। त्यसको बारेमा पनि पुरै भिडियो बनाएको छु। त्यसपछि यहाँ सिलेक्ट प्लेलिस्ट भनेको छ, यसको बारेमा पनि प्लेलिस्टहरु कसरी राख्ने भन्ने बारेमा दिएको छ। त्यो मैले चाहिँ मिक्स भिडियोज भनेर त्यहाँमा सिलेक्ट गरे। गरिसकेपछि तपाईको यो यस्तो भयो। अब चाहिँ यहाँबाट तपाईले आफ्नो थम्बनेलहरु यो कभर फोटोहरु चाहिँ पहिला बनाउनु भएको छ भने यहाँबाट ओके गरेर तपाईले यहाँ फाइल सिलेक्ट गरेर त्यही फोटो राख्न सक्नुहुन्छ। मैले चाहिँ यसको लागि तीनवटा चाहिँ यही दिन्छ, मैले यो लास्टको यही राखे। त्यसपछि मोनेटाइजेसनमा गए। मोनेटाइजेसनमा गइसकेपछि तपाईको यहाँ अन गरिदिनु होला। अन गरिसकेपछि तल डन लेखिदिनु होला। त्यहाँ गरिसकेपछि तपाईको मोनेटाइज अन भयो। अनि एड सुइटेबल भन्ने आउँछ। त्यसपछि यसमा पनि तपाईले यहाँ केही गर्नु पर्दैन, तल सारेर सिधै यहाँ टिक लगाइदिनु होला। यहाँ टिक लगाइसकेपछि यस्तो आयो हैन। यस्तो आइसकेपछि अब तपाईको यहाँ सबमिट गरिदिनु होला रेटिङको लागि हैन। त्यसपछि तपाईको यस सबमिट भयो। त्यसपछि भिडियो एलिमिनेसन भनेको छ। त्यसपछि मेरो यहाँ भिडियो एलिमिनेसन भन्छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि मेरो यो चाहिँ इन्ट्रो भिडियो हो। 1 मिनेट भन्दा माथि भिडियोहरुमा चाहिँ तपाईले एड कार्डहरु राख्न सक्नुहुन्छ। एड कार्ड इन द स्क्रिन भनेको तपाईको भिडियोहरु प्रमोट गर्न सक्नुहुन्छ। 5-4वटा सम्म 5वटा सम्म। त्यसपछि मेरो चाहिँ यो अहिले मिल्दैन किनभने यो छोटो भिडियो हो, 15 सेकेन्डको भिडियोमा यो राख्न मिल्दैन। त्यसपछि मैले चाहिँ यहाँ एड कार्डमा
ओके गरिसकेपछि एड कार्डमा पनि एउटा भिडियो राखिदिन्छु, प्लेलिस्ट राखिदिन्छु। एन्ड स्क्रिनहरु चाहिँ तपाईले राख्न सक्नु भएन किनभने छोटो थियो। यो प्लेलिस्ट चाहिँ मैले यो एड कार्डमा मैले राखिदिएँ। प्लेलिस्ट फेसबुक, युट्युब र फेसबुक टिप्स भनेर चाहिँ मैले यसलाई तपाईले यो जहाँ पनि राख्न सक्छ, भिडियोको कुन भागमा राख्ने भनेर तपाईले सेट गर्न सक्नुहुन्छ है। मैले चाहिँ एउटा मात्र राखेँ किनभने यो मेरो 5 वटासम्म राख्न मिल्छ, तर मेरो 15 सेकेन्डको भिडियो मात्र भएर यही मात्र राखिदिएँ। अनि त्यसपछि एक्समा यहाँ हेर्नुहोस् न, तपाईको यहाँ कपिराइट इस्यु केही पनि छैन। अहिले चाहिँ सिस्टम राम्रो छ, तपाईले भिडियो अपलोड गर्दा गर्दै कपिराइट छ कि छैन के कुरा सबै कुरा यहाँ देखाउँछ। त्यसपछि मैले यहाँ लास्टमा आयो, अहिले चाहिँ सेट प्राइभेटमा छ, पब्लिकमा गएर सेट प्राइम सेट इन्सर्ट प्रिमियर भनेर यसमा ओके गरी पब्लिस गरिदिनु भयो भने तपाईको यहाँ अपलोड भयो। अपलोड भइसकेपछि अब तपाईको के हुन्छ भन्दाखेरि यहाँनेर अब तपाईले शेयर गर्नुपर्ने हुन्छ। फेसबुकमा शेयर गर्नुहुन्छ, आफ्नो ब्लगमा शेयर गर्नु, त्यसपछि ट्विटरहरुमा पनि तपाईले यहाँबाट सजिलैसँग शेयर गर्न सक्नुहुन्छ। ल त साथीहरु, तपाईहरुले कस्तो लाग्यो यो मेरो भिडियो? अझै यस्तै भिडियोहरु धेरै हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, कुनै पैसा लाग्दैन है। अनि लास्टमा चाहिँ एउटा कमेन्ट पनि छोडिदिनु होला भिडियो हेरेर कस्तो लाग्यो, अनि च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला है त।